नमस्कार कार्यक्रम प्रयासमा स्वागत छ नेपालमै भविष्य खोजिरहेका युवाहरूका लागि आजको कार्यक्रम उपलब्धिपूर्ण हुने विश्वास सहित हामी सुरु गर्दैछौं सफलताको शिखरमा पुग्नलाई विगतको दुःख र पीडाले साथ दिन्छ जब मानिसमा इच्छा शक्ति लगनशीलता र धैर्यता हुन्छ त्यो व्यक्तिको सफलता निश्चित प्राय हुन्छ आज हामी गहनाको कुरा गर्छौं त्यो पनि सुन वा चाँदीको विकल्पमा प्रयोग गर्न सकिने सस्तो र सुन्दर सिसा पत्थर सेतो धातु र तारमा आधारित रहेर हातले बनेको गहना यसको व्यवसाय गरेर नेपालमै सफल उद्यमी उहाँको व्यावसायिक जीवनमा कठिनाई नआएको होइन छोड्नै लागेको व्यवसायलाई आइडिया स्टुडियो नेपालको हौसला सहयोगले निरन्तरता दिने हिम्मत मात्र जुटाएन सफल पनि बनायो स्वागत गरौँ समहा ज्वेलरी एन्ड क्राफ्ट्सकी सञ्चालक रजिना अवालेलाई नमस्कार यहाँलाई स्वागत छ कार्यक्रम प्रयासमा नमस्ते रजिना अवाले भन्नासाथ मैले अघि पनि भने जुन चाहिँ हामी हातबाट बनाउँछौँ हजुर हातबाट बनेका बुनेका श्रृङ्गारका सामग्री सजावटका सामग्रीहरू निर्माण गर्दै उत्पादन गर्दै बिक्री वितरण गर्नुहुन्छ हजुर व्यवसाय कस्तो छ अहिले व्यवसाय भन्नु पर्दाखेरि चाहिँ अबको मार्केट कोरोनाको कारणले अलिकति स्लो चाहिँ छ तर यो कोरोना भूकम्प अगाडिको बिजनेसलाई चाहिँ सोच्नु पर्दाखेरि चाहिँ यो बिजनेस चाहिँ एकदम रमाइलो छ 2013 सुरु गर्नुभएको लामो यात्रा पनि भइसकेको छ यहाँले भने जस्तै कोभिडको कहर त अझै पनि छोडिसकेको अवस्था छैन यसले गर्दाखेरि प्रभाव चाहिँ कतिको पर्यो ग्राहकहरूको अहिलेको अवस्था कस्तो छ कोभिडको कारणले चाहिँ अब बिजनेस हामी कोभिड अगाडि चाहिँ अलि राम्रो ट्रेन्डमै थियौँ बिजनेसलाई चाहिँ अझ अगाडि बढाउने एकदम तत्करमा थियौँ तर कोभिडको कारणले चाहिँ थप्पै बन्द चाहिँ भएको थियो तर अवसर त जहाँ पनि हामीले निकाल्न सक्ने रहेछ तर अनलाइन बिजनेसको कारणले गर्दाखेरि हामीले हाम्रो व्यवसाय अझ घरमै बसेर गर्न मिल्ने भएको कारणले मजाले समय बिताएर घरमै पनि ज्वेलरीहरू बनाएर अनलाइन बेच्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ नयाँ अपर्च्युनिटी चाहिँ पायौँ अनलाइनद्वारा गहनाहरू हामीले सामान्य भाषामा भन्यो भने त बढी मात्रामा समाजमा अब हामीभन्दा अगाडिको पुस्ता कतिपय हाम्रै पुस्ताहरूलाई पनि सुन चाँदी हिरा भनेपछि ओहो गहना भन्ने हुन्छ नि त होइन तर तारले बनेको पित्तलले बनेको अनि धागोले बनेको होइन यस्ता प्रकारका गहनामा चाहिँ कस्तो व्यक्तिहरूको अलिकति बढी प्रभाव छ उहाँहरूले रुचाउने भनेको चाहिँ कस्तो व्यक्तिले रुचाउनुहुन्छ अनि अलिकति नपचाउने भनेको चाहिँ कस्तो खाले समाजले पचाउँदैन तपाईँको आफ्नो अनुभवबाट अलिकति सेयर गरिदिनुहोस् मेरो अनुभव बताउनु पर्दाखेरि चाहिँ यो समाज ज्वेलरीमा चाहिँ जस्तो हजुरले भन्नु भइहाल्यो तारले बनेको हो भन्छ सुन चाँदीको रूपमा त सुन र चाँदीलाई एकदम प्रिसियस रूपमा राख्ने ठाउँमा चाहिँ हामी तारको ज्वेलरी बनाउँदाखेरि चाहिँ कुनै अब व्यक्तिहरूले जस्तो कि अब घरमै बसिराख्ने हाम्रो हाउसवाइफहरू हुनुहुन्छ उहाँहरू भनेको त टक्क सजिराख्ने सुन चाँदीमा होइन तर यो बिजनेस चाहिँ यो चाहिँ पित्तलको पनि गहना लाउँछन् र भन्ने खालको फिडब्याक पनि थियो भने मैले चाहिँ कहाँनिर अपर्च्युनिटी भेट्टाएँ भन्दाखेरि अब आउने जेनेरेसन जुन टिनेजको जुन नानीहरू थियो उहाँहरू चाहिँ एकदम इन्करेज भयो कि यो ज्वेलरीलाई देखेर आफूलाई कसरी राम्रो बनाउने राम्री कसरी बन्ने थोरै मूल्यमा पनि मैले चाहेको चिज चाहिँ कसरी लाउन पाउँछु या किन्न पाउँदो रहेछु भन्दाखेरि चाहिँ दुइटै पोइन्ट चाहिँ दुइटै अवस्था चाहिँ मेल खायो क्या अनि त्यो अनुसार अब आउने जेनेरेसनले रुचाइरहेछ भने यो बिजनेस चाहिँ अब पछि त पक्कै राम्रो हुन्छ त्यो अनुसार चाहिँ अब जुन नरुचाउनेहरूलाई पनि यो ज्वेलरीमा चाहिँ ढाल्नुपर्छ पर्सनालिटी डेभलप गर्ने बिजनेस हो यो भन्ने तरिकाले चाहिँ स्टार्ट भयो गहना भन्न साथ सुन चाँदी होइन विवाह भयो कुनै पनि प्रकारको जन्मोत्सव केही कुनै कार्यक्रम राखियो भने पनि कसले कति सुन लाएर आयो भन्ने किसिमको पनि एउटा ग्रुप त्यस्तो पनि छ एउटा समूह त्यस्तो पनि छ त्यस्तो लेखाजोखा गर्ने यहाँले भने जस्तै पित्तलको गहना होइन हराएमा पनि डर छैन अब सुन पनि होइन भन्ने किसिमको लगाउने पनि एउटा किसिमको एउटा बनिसकेको समूह पनि छ अब यो मार्केट तपाईँको भनेको नेपालमा मात्र होइन नेपालमा त फिजिसकेकै छ यहाँले अघि भने जस्तै भर्खरका किशोरी अवस्थाका किशोरावस्थाकाहरूले चाहिँ बढी मात्रामा प्रयोग गर्नुहुन्छ तर हामीले फर्केर हेर्ने हो भने 2013 तपाईँले सुरु गर्दाखेरि चाहिँ त्यो समयमा यसलाई कसरी हेरिन्थ्यो त यसलाई चाहिँ अब सुरुको कहानी स्टोरी भन्नुपर्दाखेरि एक्सपिरियन्स अनुसार चाहिँ घरबाट स्टार्ट गरेको बिजनेस थियो अनि त्यो सामान बिक्री वितरणको लागि चाहिँ म एनजिओहरूमा अफिसहरूमा जान्थेँ अनि त्यहाँ जाँदाखेरि चाहिँ तपाईँहरूको सप नै खोल्नुहोस् न हामी किन आउँछौँ भन्ने भयो अब उहाँहरूको लागि सप खोल्यौँ तर सप खोल्दाखेरि जुन बजार मैले बानेश्वरमा खोल्दाखेरि चाहिँ
यो सामानलाई चिन्ने व्यक्तिहरु नै कम रहेछ भनेपछि मेन्टली अलि डेभलप भएको व्यक्तिहरुले चाहिँ यो गहनालाई चाहिँ चिन्या रहेछन् तर हामी नेपाली दिदीबहिनीहरुले चाहिँ चिनेको रहिनछ यो सामानलाई चाहिँ चिन्न चाहिँ उनीहरुलाई चाहिँ उहाँहरुलाई चाहिँ अझ गाह्रो परेको अवस्था चाहिँ भयो त्यो अनुसार 2013 मा पसल खोल्दाखेरि चाहिँ जस्ट मैले त एक्जिबिसनमा एउटा स्टोर ओपन गरेको र त्यो एक्जिबिसनमा भिजिट गर्न आउने कस्टमरहरू भिजिट गर्न आउने र मैले त्यो भिजिट गरेकोहरूलाई हरेकचोटि त्यही डायलग भन्दै भन्दै जानुपर्ने अवस्था थियो क्या तपाईँको उमेर पनि सानै थियो नि त्यो बेलामा एक्जिबिसनमा घुम्न आउनेले हेर्थे कतिले नाक पनि खुम्च्याउँथे नि त त्यो बेलामा कस्तो खाले अनुभव हुन्थ्यो त्यो बेला अनुभव चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ ला यो बिजनेस चाहिँ यो ठाउँको लागि या यो नेपालको लागि अलिकति नपचेको हो कि सुनचादी मात्रै लाउनेहरूको लागि चाहिँ मैले चाहिँ अब यो बिजनेस चाहिँ अर्को बनाउनु पर्ने हो कि पोतेकै सामानको लागि युज गर्नुपर्ने हो कि या अर्कै विकल्पको बिजनेस गर्नुपर्ने हो कि भन्ने मेन्टालिटी चाहिँ आएको थियो हामी त यो तपाईँको व्यावसायिक यात्राको कुरा त गर्ने नै छौँ होइन सुरुमा तपाईँलाई सहयोग गर्ने भनेको तपाईँको दिदी हुनुहुन्थ्यो नि त अनि त्यो बेलामा एकदमै थोरै रकमबाट सुरु गर्नुभएको टोटल कति रकमबाट सुरु टोटल त्यस्तै इन्भेस्टको लागि उहाँको अब सेभिङ या पकेट मनी 5,000 जतिको मात्रै थियो हजुर 5,000 सुरु भएको व्यवसाय हजुर अहिले कति पुग्यो अहिले हामीले भन्नुपर्दाखेरि चाहिँ अब फिजिकल्ली पनि सबै जोड्दाखेरि चाहिँ त्यस्तै 30 lakh जति चाहिँ छ टेन्टेटिभली यहाँहरूले कुन कुन देशमा चाहिँ निर्यात गरिरहनु भएको छ देशहरू चाहिँ थाहा भएन जुन नेपालमा भिजिट गर्न आउनेहरू विदेशीहरू पनि कहिलेकाहीँ चाहिँ भिजिट गर्न आउँथ्यो जुन म सनसेट भ्यू होटलको अगाडि नै थिएँ पसल त्यो अनुसार उहाँ जापानबाट आउने चाइनाबाटै आउने या कुन कुन देश हो मैले सोध्न त सोधिनँ तर त्यो अनुसार भिजिट गर्न आउनेहरू त छँदैछ उपहार स्वरूप लिएर जानुहुन्छ लिएर जाने हजुर त्यो छ भने हामीले चाहिँ अब अफिसियल्ली प्रोफेसनल्ली दिनुपर्दाखेरि चाहिँ अस्ट्रेलिया भइहाल्यो अर्को युके छ युएस छँदैछ अनि फिनल्यान्डको चाहिँ एकजना विदेशी नै अब म चाहिँ यो सामान चाहिँ मेरो कन्ट्रीमा चाहिँ बेच्न चाहन्छु भनेर विदेशी उहाँ आफै आएर पनि प्रडक्टहरू लिएर जानुभएको छ त्यो अनुसार अब 5 countries चाहिँ छ नेपाली उत्पादन विश्वमा विस्तार गर्नको लागि तपाईँको सानो योगदानले पनि ठुलो भिन्नता ल्याइरहेको छ हजुर सिप रहेछ त्यो चाहिँ मैले के बेचेको रहेछु भन्दाखेरि चाहिँ स्किल बेचेको रहेछु अब यो सामान त विदेशमा त एकदम कम्पिटिसन हाई भइसक्यो तर नेपालमै आएर किन किनिरहेछ त त्यो सामान भन्दाखेरि नेपाली व्यक्तिहरूले बनाएको सिप चाहिँ मन परेको रहेछ नि त त्यसमा चाहिँ मैले कम्पिटिसनमा चाहिँ जितेँ जस्तो लाग्यो क्या अहिले कतिजनालाई तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी दिइरहनु भएको छ प्रत्यक्ष रूपमा चाहिँ हामी 7 छौँ टिममा चाहिँ अनि अप्रत्यक्ष रूपमा चाहिँ अब जुन हामीले चाहिँ नेपाली प्रडक्ट नै युज गर्छौँ जुन थैलीमा प्याक गरेर दिन्छौँ त्यो पनि व्यवसाय दिएकै काम दिएको जस्तै भयो अनि बक्सहरू त छँदैछ अनि त्यो लगायत चाहिँ अब हामी अब जुन अफिसमा सामान युज हुन्छ नि त्यो कुरा पनि नेपालमै बनेको चिजहरू चाहिँ युज गर्छ सजावटको सामग्री कोठामा अफिसमा प्रयोग गर्न मिल्ने के बनाउनुहुन्छ त्यो अनुसार अब त्यो चाहिँ मैले अफिस युजको लागि किन्छौँ त्यो अनुसार अब नेक स्ट्यान्ड्सहरू नै भयो त्यो चाहिँ ह्यान्डले कसरी बनाएर चाहिँ अब नेकलाई चाहिँ सजाउन इयरिङलाई चाहिँ सजाउन सकिन्छ त्यो पनि हामी अर्डर गर्छौँ त्यो अनुसार प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नेपाली वर्कर्सहरू चाहिँ छन् भन्नुपर्ला दर्शकहरूलाई यो पनि जानकारी गराउँ कि नेपालमा थोरै मात्र यस्ता कम्पनीहरू छन् अथवा संस्थाहरू छ जहाँ चाहिँ तपाईँको घरमा थन्किएर रहेको कुनै ज्वेलरी छ होइन कुनै गहना छ भने त्यो पनि तपाईँले बेच्न सक्नुहुन्छ समाज ज्वेलरी एन्ड क्राफ्टमा गएर त्यो सम्पर्क एकचोटि गर्न पनि म सल्लाह दिन्छु कस्तो प्रकारको गहनाहरू जस्तो क्रिस्टलबाट बनेको हुनसक्छ होइन स्टोनहरूबाट बनेको घरमा थन्किरहेको एउटा कुनामा फालिरहेको अवस्थामा धेरैको घरमा छ होला म भन्छु त्यो चाहिँ तपाईँहरूसम्म सम्पर्क गरेर ल्याए भने चाहिँ यहाँहरूले नयाँ रूप दिनुहुन्छ कि त्यस बापत पैसा नै दिनुहुन्छ त्यसबाट हामी पैसा नै दिन्छौँ किनभने हजुरको ज्वेलरी भनेको त्यो खजाना हो कि त्यो सामान पेरिसेबल हुँदैन पेरिसेबल भन्नाले त्यो नाश हुँदैन हाम्रो अर्को एउटा पक्ष हाम्रो भिजन चाहिँ के छ भन्दाखेरि प्लास्टिक युज चाहिँ नगर्ने जुन गहनाहरू अहिले चाइनिजको रूपमा प्लास्टिकको पनि पर्लहरू मोतीहरू आउन थालेको छ होइन तर तपाईँको घरमा त्यो प्रेसियस सामान जुन मोती नै होला अनि क्रिस्टल्सहरू होला स्टोनहरू होला जुन तपाईँलाई थाहा नहुनसक्छ तर हामी त्यो कलेक्सन चाहिँ पसलमा
आउनुस् र दिनुस् र त्यो गहनाबाट चाहिँ तपाई बेच्न चाहनुहुन्छ भने बेच्न सक्नुहुन्छ क्याशब्याक रिटर्न पाउनुहुन्छ अनि त्यो बावजुद पनि हैन यो मेरो सामान कसैले मलाई एकदम नासोको रूपमा गिफ्ट दिएको बहुमूल्य छ भने त्यसलाई चाहिँ नयाँ तरिकाले चाहिँ रिडिजाइन नयाँ तरिकाले चाहिँ डिजाइन गरेर तपाईँलाई फेरि त्यो सामानलाई चाहिँ नयाँ तरिकाले ढालिदिन्छौँ गहना गहना भनिरहेका छौँ फेरि सजावटको सामग्रीको पनि कुरा गरिरहेका छौँ यो बताइदिनुहोस् केबाट के बन्छ जस्तो कानको झुम्काहरू बनाउनुहुन्छ यहाँले घाँटीमा लगाउनु भएको एकदमै राम्रो सेट छ एकचोटि अलिकति कपाल हटाइदिनु होला थोरै देखिन्छ पनि होला क्यामरामा यो सेट नै छ नेकको र कानमा पनि यहाँले इयरिङ पनि लगाउनु भएको छ यो केबाट बनेको त्योबाट सुरु गराइदिनुहोस् यो नेकलेस चाहिँ मोती हो यो चाहिँ मोतीबाट बनेको छ अनि त्यो भित्र चाहिँ हामीले चाहिँ समाको एज अ ब्रान्डको रूपमा चाहिँ अब पित्तलको गहनाको रूपमा चाहिँ अलिकति नेपाली वर्कमा चाहिँ क्राफ्ट गरेको छ त्यो अनुसार चाहिँ यो बिचहरू चाहिँ गाँसेर बनेको छ यो चाहिँ पित्तलको वायर हो त्यसलाई चाहिँ काँसो पनि भन्छ जुन प्रडक्ट चाहिँ तपाईँले जति छुनुभयो जति युज गर्नुभयो त्यति चम्किँदै आउँछ कालो जुन तपाईँले यतिकै घरमा राखिराख्नुभयो भने चाहिँ त्यो कालो हुन्छ त्यो हावासँग रियाक्सन भएर तर तपाईँले छुँदै गयो त्यसलाई लाउँदै गयो त्यसलाई सफा गर्यो भने चाहिँ त्यो मजाले चम्किन्छ एउटा उदाहरणै छ एकजना पसलसँगै बस्नुहुन्थ्यो उहाँले चाहिँ एउटा औँठी किनेर लानुभएको थियो मोतीको भएको ब्रासमा थियो उहाँले दिनदिनै आफ्नो दिनको कामहरू गर्दा गर्दै लाउनु भएको रहेछ त्यो त मजाले चम्किँदै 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 आएछ पसलमा ल्याउँदाखेरि पसलमा राखेको सामान भन्दा उहाँको औँठी चम्केको है भनेपछि व्यक्तिहरूले त अब रुचाउने नै भयो त्यो पुरानो नयाँ सामानभन्दा पुरानो सामान चम्केपछि त माया अभियसली बस्ने नै भयो बरु सुनकै औँठीहरू हामीले दैनिक रूपमा घरका काम काज गर्दाखेरि प्रयोग गर्यो भने त्यो कालो हुँदै जाने होइन फेरि हामीले त्यसलाई उजुल्याउने काम पनि गर्नुपर्छ भने यहाँले नयाँ कुरा बताइदिनु भयो कि यो पित्तल लगायतका अरू सामग्रीहरूबाट बनेको औँठी अझ उजेलिन सक्छ आफै त्यो हजुर जति तपाईँले युज गर्नुभयो त्यति चम्किने रहेछ योबाट चाहिँ समाजको लागि चाहिँ सस्टेनेबल बनाइदियो कि व्यक्तिहरूले युज गर्यो झन्झन राम्रो देखिन थाल्यो अनि फेरि किन्न थाल्यो विश्वास बिस्तारै जित्दै जानुभयो अरू के बाट बन्छ अर्को चाहिँ हामी अब पहिला हामी कानको झुम्काबाटै सुरु गरौँ जुन हामी कानमा लगाउँछौँ के बाट बनाउनुहुन्छ यहाँहरू हामी अहिले चाहिँ बनाउनु पर्दाखेरि चाहिँ जर्मन सिल्भर भनेर छ त्यो चाहिँ सिल्भर प्लेटेड हो जुन यो कानमा चाहिँ कसैलाई चाहिँ यो स्किनसँग एलर्जी हुन सक्ने रहेछ त्यसको खण्डमा चाहिँ त्यो हेल्दी हुनको लागि चाहिँ अलिकति सिल्भर प्लेटेड चाहिने रहेछ त्यो अनुसार जर्मन सिल्भर युज गर्छौँ अनि त्यो पछि चाहिँ यो ब्रास नै युज गर्छौँ अनि अर्को भनेको सिल्भर यो तिनवटा प्रडक्ट युज गरेर चाहिँ गहना बनाउँछौँ यी कच्चा सामग्रीहरू चाहिँ नेपालमै त प्राप्त गर्न अप्ठ्यारो होला नि बाहिरबाट ल्याउनुहुन्छ यो चाहिँ खास नेपालमा चाहिँ कसरी मैले र मेटेरियल बुझ्दाखेरि चाहिँ यो हाम्रो मूर्तिहरू बनाउँछन् नि मूर्ति हाम्रो देशबाट मूर्ति धेरै एक्सपोर्ट हुने रहेछ अनि त्यो मूर्ति सँगसँगै चाहिँ वायरहरू बनाउनु पर्ने रहेछ कि अनि त्यो बाहिरैबाट आउँछ सामान वायर हामी चाहिँ वायर मात्र युज गर्छौँ कि तार मात्र युज गर्छौँ अनि त्यो अनुसार चाहिँ त्यो बाहिरबाट एक्सपोर्ट हुन्छ त्यो सामानलाई थोरै मूल्यको कच्चा पदार्थलाई चाहिँ धेरै मूल्यमा चाहिँ हामी बनाइदिन्छौँ धेरै मूल्य भन्दाखेरि दर्शकहरूलाई जिज्ञासा पनि लाग्न सक्छ भनेपछि कति पर्छ होला त यतिको सेट मैले किन्नु पर्यो भने कति जति रकम मैले जोहो गर्नुपर्छ भन्ने त्यो प्रश्न भयो भने त्यसको लागि चाहिँ तपाईँलाई ढुक्क हुनुहोस् भन्छु किनभने अब सुन चाँदीको अल्टरनेटिभमा छ यो सामान होइन या गहना भनेको चिज चाहिँ त्यो डिजाइनलाई आफूमा ढल्काउने चिज रहेछ न कि सुनको मूल्यमा ढल्काउने रहेछ त्यो अनुसार चाहिँ यो चाहिँ अफोर्डेबल प्राइसमा गरेका छौँ हामीले नेपाली कस्टमरलाई टार्गेट गरेको छौँ त्यो अनुसार तपाईँले इयरिङ एकजोड आफ्नो खुसीले लाउन चाहनुहुन्छ भने 100 रुपियाँको रेन्जदेखि तपाईँलाई 5,000सम्मको रेन्जमै छ भनेपछि भर्खरै काम गरिरहनुभएका जति पनि भर्खर भर्खर हुन्छ नि स्कुल लेभल सकेर कलेज लाइफमा हुनुहुन्छ विद्यार्थी जीवन बाँचिरहनु भएको छ भने उहाँहरूले पनि सहज रूपमा गएर किन्न सक्नुहुन्छ आफ्नो रोजाइ अनुसारको रजिनाजीको मैले सुरुवातमा जोडे जस्तै व्यावसायिक यात्रा सफल यत्तिकै भएको चाहिँ होइन होइन विगत फर्केर हेर्ने हो भने केही अप्ठ्याराहरू पनि थिए यहाँले काम छोड्छु म यो व्यवसाय छोड्छु बरु विदेश जान्छु भनेर पनि एकचोटि सोच बनाउनु भयो त्यो सोच किन आयो कस्तो खाले कठिनाइ थियो अनि त्यसपछि तपाईँसम्म आइडिया स्टुडियो कसरी पुग्यो गएको 10-12 वर्षै भनौँ न 2013 त्यो बेला चाहिँ म मास्टर्स
मास्टर्स पढ्दै थिएँ अनि मास्टर्स त सक्यो अब त्यसपछि अब जुन मास्टर्स सकिसकेको लेभलमा त अलिकति राम्रो इन्कम जेनेरेट हुने तरिकाको जब गर्न मन लाग्छ नि त होइन त्यो सुरुवातमै मैले व्यवसाय गर्दाखेरि त मैले त टाइम र ट्यालेन्ट मात्रै दिने पक्ष रहेछ पैसाको लागि त मैले त नपाउने रहेछु दिनभरि काम गरे पनि अर्निङ त नहुने रहेछ आफैले काम क्रिएट चाहिँ गरेको रहेछु त्यो अनुसार चाहिँ अब दुई तिन वर्षसम्म एकदम धैर्यता साथ काम गरेँ त्यो पछि पनि बजारमा यसको मार्केट चाहिँ देख्न चाहिँ गाह्रै भयो सस्टेन र सामान राम्रो छ कस्टमर फिडब्याक त राम्रो छ तर त्यसले त सस्टेन हुँदैन नि त इन्कम पनि आउनु पर्यो बिजनेस हो त्यसमा अब पैसासँग खेलेर काम गर्नु पर्यो त्यो अनुसार चाहिँ आउटपुट आएन त्यो अनुसार चाहिँ यो व्यवसायलाई चाहिँ अब छोडिदिउँ यहाँ फ्यामिलीले पनि कति खट्यायो भयो भन्ने टाइपले नै भइसकेको थियो त्यो अनुसार अब नगरौँ भन्ने पनि सोच आइसकेको थियो तपाईँले त्यो खुलिरहेको पसल बन्द पनि गर्नुभयो केही समय केही समय भन्दा पनि म भूकम्पलाई सम्झिन्छु क्या भूकम्प बेला चाहिँ पसल खोलेको त्यस्तै त्यही वर्षतिर होला 2015 भनेपछि पसल मैले 13 सुरु गरेँ एक वर्ष त मजाले सेल्सको लागि गएँ अनि त्यसपछि खोलेको भयो अब भूकम्प पछि चाहिँ पसल खोल्दाखेरि चाहिँ यो सोच आयो कि अब त्यसमा त मार्केटले पनि साथ नदिएको आफ्नो कामले पनि त्यो ठाउँ नपाएको त्यो अनुसार चाहिँ बन्दै गर्ने त्यो मेन्टालिटीमा चाहिँ गएको थिएँ म तपाईँ आइडिया स्टुडियो नेपालको जुन एउटा सोचदेखि उद्यमसम्म सहकार्य गर्न सक्ने किसिमको एउटा प्लेटफर्म छ नि त्यो प्लेटफर्मसम्म कसरी पुग्नुभयो कसरी जोडिनुभयो अब एज अब अहिले चाहिँ म आफूलाई चाहिँ एन्टरप्रेनर भन्न चाहिँ रुचाउँछु योभन्दा अगाडि चाहिँ अलिकति मलाई गाह्रै हुन्थ्यो म के काम गरिरहेको थियो म्यानेजर मात्रै हुँ भन्ने टाइपको हुन्थ्यो अहिले चाहिँ एज एन्टरप्रेनरको रूपमा चाहिँ सोध्छु तर जुन भूकम्प पछि 15 पुग्यो अनि 16 एक वर्ष पनि धान्यौँ पसलले होइन अनि 17 चाहिँ आइडिया स्टुडियोमा चाहिँ जुन फर्म रहेछ जुन म चाहिँ यसमा चाहिँ दाइलाई नै क्रेडिट दिन चाहन्छु उहाँ चाहिँ त्यो प्रोग्रामको हुन्छ नि लन्च त्यो प्रोग्राम लन्चको प्रोग्राममा चाहिँ पुग्नु भएको रहेछ अनि त्यो अनुसार अब बहिनीले यो व्यवसाय स्टार्ट गरेको छ फर्महरू खुलेको रहेछ भनेर उहाँले चाहिँ एप्लिकेसन चाहिँ पठाइदिनु भएको रहेछ मसँग हजुर दाइले पठाइदिनु भएको रहेछ म त एज अ प्रेजेन्टको रूपमा ल गइदिएँ भनेर अनि गएको सुरमा जो सिक्दै चाहिँ गएँ अनि त्यसमा सेलेक्ट भयो अनि त्यसरी चाहिँ फेरि समाले चाहिँ अर्को फोनको मार्ने मौका चाहिँ पायो अहिले आइडिया स्टुडियो सिजन 6 एप्लिकेसन खुलिरहेको अवस्था छ होइन कतिपय दर्शकहरूले पनि अथवा कोही उद्यम बन्न उद्यममा लाग्न चाहिरहनु भएको छ तर कुनै प्लेटफर्म पाइरहनु भएको छैन आफूसँग सिप छ तर लगानी गर्नको लागि अप्ठ्यारो भइरहेको छ भने उहाँहरूको लागि कसरी सपोर्ट गर्न सक्छ आइडिया स्टुडियोले त्यसमा चाहिँ अब जुन मैले व्यवसाय आइडिया त मसँग रहेछ जुन फ्यामिलीले सपोर्ट गरेको या कस्टमरले पनि राम्रो फिडब्याक दिएको थियो होइन त्यो मात्र व्यवसायको लागि अगाडि बढ्नको लागि चाहिँ सफिसियन्ट नहुने रहेछ काफी नहुने रहेछ त्यसको लागि चाहिँ सिस्टम एउटा बिजनेसको लागि चाहिँ टेक्निकलीदेखि लिएर फाइनेन्सियल्ली अनि अर्को चाहिँ डकुमेन्ट वेमा कसरी चाहिँ मेरो व्यवसाय र मेरो सोच चाहिँ के हो त त्यसले चाहिँ भविष्यमा मार्केट लिन्छ कि लिँदैन र त्यसलाई अगाडि बढाउनु हुँदैन या हुन्छ त्यो डेभलप गर्ने सेपिङ गर्ने सोचलाई चाहिँ उद्यमसम्म पुर्याइदिने जुन प्रोग्राम हुन्छ नि सिस्टम हुन्छ नि त्यो कुरा चाहिँ उहाँहरूले सिकाइदिनुहुन्छ तपाईँले झन्डै मानसिक रूपमा अब म यो व्यवसाय नै बन्द गर्छु भन्दाखेरि त्यो सोच बनाइसक्दाखेरि चाहिँ यदि तपाईँ आइडिया स्टुडियोसम्म नपुग्नु भएको भए चाहिँ के हुन्थ्यो होला अहिले हामीले रजिना अवालेलाई कहाँ भेट्थ्यौँ होला अहिले मलाई के विदेश जान्थ्यो होला म जान्थेँ होला नभए चाहिँ केही अब मेरो अब बिजनेस स्टडिजमै हो ब्याङ्किङमा मैले इन्टर्न पनि गरेको थिएँ म सायद ब्याङ्कर हुन्थेँ होला या कुनै एनजिओमा काम गर्ने हुन्थेँ होला जीवनमा कहिलेकाहीँ ससाना एउटा कुनै टर्निङ पोइन्ट आइदिन्छ नि त होइन तपाईँले सानो कुरा केही नसोचिकन गएको कुरा केही नसोचिकन गएको प्लेटफर्म पनि विशाल बनिदिन्छ त्यसले विशाल भूमिका खेलिदिन्छ तपाईँको एउटा व्यवसायमा तपाईँको बाँच्ने जीवनशैलीमा फर्केर हेर्दाखेरि चाहिँ
आफू जहाँसम्म आइपुगेको छ सुरुवाती दिनको त्यो स्ट्रगल एउटा सङ्घर्ष गर्ने कि नगर्ने भन्दा पनि दिदीबहिनीले तयार गरेको ससाना सामानहरू बिक्री हुन थालेको कतिले नाक खुम्च्याएको कतिले चाहिँ ओहो राम्रो भनेको तर नकिनिदिएको होइन ती सबै अनुभवहरू सँगाल्दै यहाँसम्म आउँदाखेरि चाहिँ मानिसले के गर्यो भने चाहिँ आफूले सोचे जस्तै जीवन जिउन सकिने रहेछ सार्थकता कसरी प्राप्त गर्ने रहेछ सेल्फ सेटिस्फ्याक्सन रहेछ जुन मैले एज अ सेल्स गरेँ नि पसलमा बस्दाखेरि सिक्ने मौका चाहिँ एक्सपिरियन्सले सिक्ने मौका चाहिँ के पाएँ भन्दाखेरि डिफ्रेन्ट व्यक्तिहरूको डिफ्रेन्ट सोचाइ हुने रहेछ आफ्नो एउटा हुन्छ नि क्षमता र आफ्नो चोइस हुँदो रहेछ त्यो चोइसलाई चाहिँ हामीले चाहिँ उसको सोचलाई चाहिँ अलिकति ठिक छ राम्रो छ र तपाईँले सोचेको ठिक छ भन्ने तरिकाको उत्साह दियो भने चाहिँ उहाँहरूको कन्फिडेन्ट बढ्ने रहेछ के यो ज्वेलरीमा चाहिँ मैले त्यो भाव पाएँ कि जुन टच अफ एलिगेन्स भन्ने हामीले स्लोगन राखेका छौँ जब यो समाको प्रडक्ट किनेर उहाँहरूले लगाउनुहुन्छ उहाँहरूले चाहिँ खुसी प्राप्त गर्नुहुन्छ कि एक प्रकारको आफूलाई सजिने र सजाउने मौका पाउँदाखेरि छोरी मान्छेको लागि कन्फिडेन्ट हुने रहेछ क्या म आफैले एक्सपिरियन्स गरेको कुरा चाहिँ त्यो जब म समाजले मजाले मेहनत गरेर बनाएको जुन हाम्रो डिजाइनरहरूले बनाएको चिज लगाइदिँदाखेरि उहाँहरू कति सेटिस्फाई हुन्छ क्या त्यसरी नै कस्टमरहरूले आफूले रुचाएको आफूले सोचेको हामी त कस्टमाइज गर्छौँ उहाँले जे भन्यो त्यही अनुसार बनाइदिने हो अनि आफूले सोचेको कुरा त्यो गहनामा ढालेर उहाँलाई बेच्दाखेरि त्यो पैसा त केही पनि होइन आफू सजिँदाखेरिको खुसी उहाँले निकाल्नुहुन्छ नि त्यो आँखाको चमक देखेर चाहिँ एकदम खुसी लाग्छ नेपाली उत्पादनलाई प्रवर्धन गरिरहनु भएको छ तपाईँहरू जस्ता युवावर्गले होइन यहाँहरूले पनि त राज्य स्तरबाट अथवा निजी स्तरबाट चाहिँ केही त्यस्ता किसिमका सहयोगहरू अझ आफू जस्तै अन्य व्यक्तिहरू पनि बढुन् भन्ने किसिमको सोचसहित त राख्नुहुन्छ होला नि होइन के भयो भने चाहिँ नेपाली उत्पादनहरूलाई प्रवर्धन हुनलाई अझ सहज हुन्छ नेपाली युवाहरूले उद्योगमा लागेर नेपालमै नेपाली कच्चा पदार्थबाट धेरै कुराहरू बनाउन सक्छन् नि त अवसरहरू खोज्यो भने छ नि त होइन तर कस्तो खाले एउटा सिस्टम एउटा पोलिसीहरू चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि मैले भोगेको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि एज अ वुमन एज अ चाहिँ महिलासँग चाहिँ कोलाट्रल हुँदैन कि आफ्नो सिप छ आफ्नो टाइम छ र आफ्नो पढाइ एजुकेसन छ त्यो तिनवटा कुरा छ तर त्यसलाई इन्भेस्ट गर्नको लागि पैसा हुँदैन उसँग कमाउनको लागि सुन कमाएर सुन हुनु पऱ्यो अनि त्यो कोलाट्रल राख्नु पऱ्यो नि त तर कमाउने स्रोत तिनटै छ तर उसँग कोलाट्रल अब हुन्छ नि धितो राख्ने सम्पत्तिको रूपमा त्यो केही पनि हुँदैन तर सरकार पक्षले चाहिँ के गर्दैखेरि चाहिँ इन्करेज हुन्छ भन्दाखेरि तपाईँको लागि म इन्भेस्ट गरिदिन्छु पैसा राखिदिन्छु इन्भेस्टको रूपमा चाहिँ म तपाईँलाई चाहिँ लोन दिन्छु सरकारले चाहिँ स्पेसिफिक त्यो छ तर लिन एकदमै गाह्रो छ मैले पनि त्यो कोसिस गरेको थिएँ गएको 5 वर्ष अगाडि नै कोसिस गरेको थिएँ तर के कुराले चाहिँ दिन गाह्रो मान्ने हो त्यो चाहिँ थाहा हुँदैन थाहा छैन तर अलिक सहज बनाइदियो विश्वास रहेछ नि त उसले चाहिँ राम्रो काम गर्छ भन्ने त्यो विश्वासको कमी रहेछ अब त्यो धितो राख्ने पनि छैन विश्वास पनि गर्दैन भने कसरी अगाडि बढ्ने त तर प्रोसेस सुरु गर्न पनि हिचकिचाउने भयो नि त होइन अब 5 वर्ष लाग्ने रहेछ नि त मेरो बिजनेसलाई त मैले नै सस्टेन गरेर 5 वर्षसम्म ए यो बिजनेसले चाहिँ ठाउँ लिइरहेछ है त्यो 5 वर्षको पिरियडमा त उसले त छोड्न पनि सक्थ्यो नि त धैर्यको त अधै पार भयो नि त तर महिलाहरूलाई उसको एजुकेसन छ होइन उसले चाहिँ अब त्यो काममा लगाव गरिरहेछ भन्ने एउटा लाइन मेजर गर्ने लाइनलाई चाहिँ समेटेर लोन दिने प्रोसेसमा सहज बनाइदियो भने चाहिँ सरकार पक्षले अझ राम्रो तरिकाले चाहिँ एन्टरप्रेनर्सहरू डेभलप गर्न सकिन्छ फेरि पुरुष एन्टरप्रेनरहरूले चाहिँ के भन्नुहुन्छ भने बरु महिलालाई सजिलो छ हामीलाई गाह्रो छ भन्नुहुन्छ होइन त्यो फरक फरक किसिमको फरक फरक अप्ठ्यारा पनि हुनसक्छ तपाईँले प्रयास गर्नुभयो अनि त्यसपछि त्यो लोन लिन सफल चाहिँ हुनुभएको भएन भएन तर आइडिया स्टुडियोले यसमा पनि हेल्प गरिदियो म त्यसमा उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जुन मेरो एउटा मात्र सोचमा म अगाडि बढिरहेको थिएँ भने उहाँहरूले चाहिँ अर्को सोचलाई पनि गाँसेर चाहिँ मलाई चाहिँ हेल्प गरिदिनु भयो अब म सायद मास्टर्स त पढेको तर हाम्रो सिलेबस अनुसारको त्यो डकुमेन्ट बनाउन म जान्दिनँ थिएँ तर उहाँहरूले चाहिँ मेरो लागि खटाइदिनु भयो बिजनेस प्लान कसरी गर्ने त तपाईँको बिजनेसमा इन्टरभ्यूको भ्यूमा उहाँले प्लानहरू
मजाले डकुमेन्ट रूपमा बनाइदिनु भयो अनि त्यो ब्याङ्कमा चाहिँ बुझाइदिनु भयो. अब मैले सोचेको कुरा मैले पढ्दाखेरि त उहाँले मलाई हेल्प गरिदिनु भयो नि त. त्यो तरिकाले चाहिँ एउटा ग्रुपमा चाहिँ मलाई गाँसेर चाहिँ सहायता गर्नुभयो लोन लिनको निम्ति चाहिँ. अहिले पनि अब आइडिया स्टुडियोको सिजन सिक्सको बेला आइरहेको छ होइन. यो समयमा पनि तपाईँले आइडिया स्टुडियोको कारणले गर्दाखेरि आफूमा आएको सक्षमता सशक्तिपन जुन छ नि त्यसको लागि धन्यवाद भनिरहँदाखेरि आइडिया स्टुडियो जसरी सुरु भयो जसले सुरु गर्नुभयो उहाँको लागि पनि केही मेसेज दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ. यो कुरामा चाहिँ हजुरले अघि भन्नुभएको चाहिँ मनमा एकदम गयो कि त्यो सोच्दै नसोचेको कुरालाई चाहिँ बृहत् लिँदाखेरि र त्यसले चाहिँ राम्रो पक्ष लिँदाखेरि चाहिँ जुन हुन्छ नि खुसी प्राप्त हुन्छ नि. अब यो त्यही भन्न चाहन्छु आइडिया स्टुडियोलाई चाहिँ जुन उहाँहरूले सोचेर उहाँहरूको मान्यता मूल्य जुन सोचेर आउनुभएको छ त्यो चाहिँ एउटा नेपालको लागि केही गर्नुपर्छ. मैले चाहिँ उहाँहरूबाट त्यही सिकेँ क्या. नेपालमै हामी चाहिँ सस्टेन हुनुपर्छ. विदेशीको भरमा बसेर होइन तर नेपालमै बसेर केही गर्नुपर्छ भनेर सोचेर अगाडि बढ्नुभएको छ अनि त्यही अनुसार म एज अ प्रडक्टको रूपमा भएँ कि नेपालमै केही गर्नुपर्छ भनेर त्यो अनुसार चाहिँ म थ्याङ्क यू नै भन्न चाहन्छु. रजिनाजी झन्डै झन्डै विदेश भाषिने मान्छे नेपालमा हुनुहुन्छ आइडिया स्टुडियोको कारणले गर्दाखेरि हामी आज यसरी तपाईँसँग कुराकानी गर्ने समाज ज्वेलरीको बारेमा थप हामीले जानकारी लिने यहाँको प्रयासको बारेमा सबै दर्शकहरूले जानकारी लिने एउटा अवसर पनि जुटेको छ होइन. रजिनाजी कस्तो हुँदो रहेछ कि अब स्कुल लेभलमा एउटा लक्ष्य निर्धारण गर्छन् एउटा विद्यार्थी उमेरमा के भन्छु भन्दाखेरि डक्टर इन्जिनियर भन्छु भन्ने किसिमकै मात्र बढी मात्रामा त्यही खाले समाजले परिवारले त्यही खाले दबाब दिन्छ नि त होइन. तपाईँले बाल्यकालमा चाहिँ कस्तो सोच्नु भएको थियो आफ्नो फ्युचर कस्तो हुन्छ भनेर. तपाईँको परिवारमा दाईको पनि एउटा किसिमको सहयोग त थियो दिदीको थियो होइन. एकचोटि बाल्यकाल सम्झिदिनुहोस् न. बाल्यकाल सम्झिँदाखेरि चाहिँ म चाहिँ एकदमै साई नेचरको थिएँ. कम बोल्ने कुनामा बस्ने सायद स्कुल लेभलको साथीहरूले आज मलाई यसरी भेटाउँदाखेरि उहाँहरू छक्क पर्छ होला. किनभने मैले अब ठुलो हुँदै जाँदाखेरि चाहिँ जुन अपर्च्युनिटी आएको छ त्यसलाई चाहिँ अँगाल्दै जाँदाखेरि चाहिँ आफूमा निखार चाहिँ पाएको हुँ कि. मैले म यही बन्छु भनेर चाहिँ सोचेको थिएन तर परिवारले मलाई कहाँ कहाँ जाऊ भन्यो त्यही त्यही जाने प्रकारको भएँ अनि त्यो अनुसार ओभिडेन्सी भनौँ न परिवारले अब यो गर्दा राम्रो हुन्छ भन्ने तरिकाले सल्लाह दिँदाखेरि त्यो सल्लाह मात्रै मान्दै अगाडि बढेको. कतिपयले सोच्नुहुन्छ कि मैले काम गरेँ भने बिचमा गएर सोचे जस्तो भएन भने छोड्नुपर्छ त्योभन्दा बरु किन सुरु गर्नु सहज कुनै सर्टकट बाटो नै अप्नाऊ भनेर करियर त्यसरी डेभलप गर्नुहुन्छ. हुने चाहिँ के रहेछ मानसिक एउटा हाम्रो स्वास्थ्य भनौँ न यसले पनि ठुलो भूमिका खेल्छ नि त जुनसुकै क्षेत्रमा पनि होइन. काम गर्दा होस् अथवा एउटा घरायसी पारिवारिक माहौल त्यो वातावरणलाई शान्त राख्नको लागि होस् कसरी हामीले सकारात्मक सोचलाई चाहिँ बढी विकास गरेर नराम्रा कुराहरूलाई चाहिँ अलिकति टाढै राखेर राम्रा कुराहरूलाई मात्र लिन चाहिँ कसरी सक्ने रहेछौँ. अब चाहिँ म यो चाहिँ एक्सपिरियन्सले भन्न सक्छु है. एज अ स्पिरिचुअल त छैन म होइन. एक्सपिरियन्स गएको मैले भयो 10 वर्षको काम भएन मास्टर्सदेखि या ब्याचलरदेखि नै आजसम्मको कार्यकाललाई मैले सम्झिनु पर्दाखेरि चाहिँ आफूले जुन काम गरेको छ नि त्यो काम गरेकोलाई चाहिँ विश्वास गर्नु पर्दो रहेछ कि. बिचैमा छोडेर अब यो गरौँ कि त्यो गरौँ होइन कि मैले गरेको कुरा ठिक छ है आफूमा विश्वास के सेल्फ कन्फिडेन्ट र सेल्फ बिलिभ चाहिँ गर्नुपर्ने रहेछ. त्यो राम्रो गरेको छैन भने पनि इम्प्रुभ पक्ष त छँदैछ नि. गए नराम्रो भए पनि त्यसलाई इम्प्रुभ गर्दै लाँदाखेरि एक न एक दिन त त्यो राम्रो हुँदै जान्छ निखार्दै जान्छ. त्यो अनुसार चाहिँ गिभ अप चाहिँ गर्नु हुँदैन. फेरि यो युवा उमेर भनेको बढी मात्रामा धैर्यताको कमी हुने होइन. जे कुरा पनि छिट्टै होस् सजिलै होस् भन्ने किसिमको त्यो सोच व्याप्त हुन्छ. त्यसलाई पनि अलिकति नकार्न सक्नु पर्यो समयलाई पर्खन सक्नु पर्यो. अनि अर्को चाहिँ मैले एज अ सामान बेच्दाखेरि चाहिँ म त्यो सामान बेच्दाखेरि चाहिँ जुन व्यक्तिसँग बेच्दाखेरि एक प्रकारको सर्ट रिलेसन बन्छ नि त्यसमा चाहिँ मैले के भेटाएँ कस्टमरमा भन्दाखेरि उहाँले आफूलाई विश्वासै नगर्ने रहेछ क्या. एक दिन एउटा इयररिङ चोइस गर्नको निम्ति पनि उहाँहरूले यति समय लगाउनुहुन्छ कि त्यो किन होला मेरो सामान नराम्रो भयो कि या
उहाँले सोचेर आउनु भएको अनुसार हामीले बनाउन नसकेको हो कि भनेर म सोच्छु के. तर त्यसको समस्या चाहिँ के रहेछ भन्दाखेरि उहाँ आफै कन्फ्युज हुनुहुँदो रहेछ कि मलाई कस्तो सामान चाहिन्छ र मलाई के सामान लाउँदाखेरि चाहिँ राम्रो देखिन्छ भन्ने. त्यो सेल्फ कन्फिडेन्ट र आफूलाई चाहिँ विश्वास गर्न नसकेको रहेछ कि. कुनै व्यक्ति यस्तो पनि आउनुहुन्छ उहाँले केही चोइस नै हुन्छ नि टक्क टिप्नुहुन्छ राख्नुहुन्छ लिएर जानुहुन्छ कि. त्यो अनुसार चाहिँ सेल्फ कन्फिडेन्ट चाहिँ हुनुपर्छ आफ्नो रुचि अनुसारको आत्मविश्वास जेमा पनि हुनु पर्यो होइन. एउटा कुनै सामान खरिद गरिरहेको छ भने पनि त्यसमा पनि आत्मविश्वास हुनु पर्यो. आत्मविश्वास हो कामको सेक्टरमा पनि म त्यही भन्न चाहन्छु कि आफूले गरेको काममा चाहिँ आफूले चाहिँ विश्वास गर्नु पर्यो र नराम्रो छ भने त्यसलाई इम्प्रुभ गर्दै चाहिँ लानु पर्यो. बिचैमा गिभ अप गर्ने र अर्कै हुन्छ नि फ्याकल्टी नै चेन्ज हुने तरिकाले काम गर्यो भने फ्रस्ट्रेट मात्रै हुन्छ. यहाँले बनाउने जति पनि सामग्रीहरू छ नि यसमा पनि बढी मात्रामा लगाव कस्तो हुँदो रहेछ? घाँटीमा लगाउने माला अथवा यो नेकलेसहरू जस्तो यसमा बढी रुचि देख्नुहुन्छ कि ग्राहकहरूको? कानमा लगाउनेमा बढी रुचि देख्नुहुन्छ कि सजावटको सामानहरूमा बढी रुचि देख्नुहुन्छ? के पाउनुहुन्छ अहिलेसम्मको यहाँको अनुभवले चाहिँ के देख्छ? अहिलेसम्मको अनुभवमा चाहिँ सायद प्राइस रेन्जको कारणले पनि होला इयरिङ नै सस्तो पनि हुनुभयो अफोर्डेबल पनि भयो फेरि झिकेर सजिलै लान सकियो एक ठाउँबाट अर्को ठाउँमा बोकेर लान पनि सकियो होइन. यो जुन घाँटीमा लाउने यहाँले बनाउनुहुन्छ नि त्यो चाहिँ एकबाट अर्कोमा गाँसिने कुनै अरू सामानहरूसँग अल्झेर बिग्रिहाल्ने हुन्छ कि हुँदैन? बिग्रियो भने यहाँले बनाउनुहुन्छ कि बनाउनुहुन्छ? हाम्रो चार्ज लाग्छ कि लाग्दैन? मेरो मुख्य प्रश्न चाहिँ यो हाम्रो सामान चाहिँ एकदमै ड्युरेबल छ. फर इक्जाम्पल अब 10 वर्षको अन्तरालमा चाहिँ 5 वर्ष अगाडि किनेको सामान उहाँले लगाउँदा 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 होइन अब यो म डिजाइन नै फेर्छु भनेर फिर्ता ल्याउनेहरू हुनुहुन्छ भनेपछि त्यतिको ड्युरेबल छ. त्यो अनुसार चाहिँ बिग्रियो एक्सिडेन्टली या बच्चाले समातेर छुट्यो या एक्सिडेन्टै भयो भनेर छुटेको खण्डमा चाहिँ हामी फेरि बनाइदिन्छौँ त्यो प्रडक्टलाई. तर दिगोको रूपमा चाहिँ एकदमै टिकाउ छ. फेरि बनाउँदाखेरि थोरै चार्ज लाग्छ. त्यसमा हामीले नयाँ प्रडक्ट अब धागो नै फेर्नुपर्ने हुन्छ, ज्याला लाग्छ, त्यो अनुसार चाहिँ 10% चाहिँ हामी लिन्छौँ. यहाँको पसलमा आएर स्टोरमा आएर मैले कुनै एउटा गहना किने भने त्यो गहना मैले 3-4 वर्ष प्रयोग गरेर पनि सुन जस्तै गरी भनौँ न होइन, लिएर गएर यहाँलाई दिएर पैसा पनि लिन सक्छु अथवा मैले अर्को कुनै गहना पनि लिन सक्छु. खासमा बहुमूल्य सुन चाँदी हिरा भन्दा यी पित्तल तार सिसा अनि पत्थरबाट बनेका गहना चाहिँ के कारणले चाहिँ फरक छन् त? नेचुरल कुराहरू हामी आँखाले चिन्दा रहेछौँ है, त्यो हामी कन्सियस नभएको मात्र रहेछ. त्यो अनुसार चाहिँ यो सिसाको प्रडक्ट हो, यो पित्तलको प्रडक्ट हो, अनि यो चाहिँ सिसाको स्टोन अनि पर्ल अनि अर्को भनेको पित्तल. त्यो पित्तल चाहिँ धातुको रूपमा जान्छ भने स्टोनको रूपमा चाहिँ हिरा भइहाल्यो. सेमी प्रिसियस प्रिसियसमा हिराहरू जान्छ भने सेमी प्रिसियसमा चाहिँ यो मोतीहरू भयो अनि सिसाको प्रडक्ट भयो. त्यो चाहिँ कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले एक त आँखाले त्यसको डिफ्रेन्स चाहिँ थाहा हुन्छ, हेरेर नै थाहा हुन्छ. अर्को भनेको चाहिँ मोतीलाई चाहिँ हामीले चाहिँ अलिकति दाँतले चाहिँ छोएर फिल गर्यो भने चाहिँ त्यो चाहिँ प्लास्टिकको रहेछ, यो चाहिँ रियल मोती रहेछ भने थाहा पाउँछौँ. किनभने पर्लको साइन चाहिँ जति त्यसको लेयर हुन्छ नि जति खर्चिए पनि त्यति नै साइन चाहिँ दिन्छ. यहाँहरूले बेच्ने भनेको चाहिँ ओरिजिनल मात्र पऱ्यो होइन, मोती पनि ओरिजिनल मात्र हुने भयो. अनि यही सामानहरू पनि यदि कसैले प्रयोग गरिरहेको बाहिरबाट विदेशबाट अथवा नेपालकै कुनै अरू स्टोरबाट किन्नु भएको छ भने अब त्यो मोती भनेर लगाइरहनु भएको छ, तपाईँकोमा गएपछि यो मोती होइन भन्नुभयो भने चाहिँ त्यो त्यहाँ चाहिँ बिक्री हुने भएन. हामी चाहिँ सेमी प्रिसियस मात्रै लिन्छौँ. एकदमै वातावरण मैत्री पनि काम गर्नुहुन्छ होइन, प्लास्टिक झन्डे केही पनि प्रयोग गर्नु हुँदैन. त्यो सबै त गर्दैन भन्न त मिल्दैन होइन, तर 10% अब कुनै चिज चाहिँ अब खस्ला या फुट्ला भनेर चाहिँ त्यसलाई सेफली राख्नको लागि चाहिँ प्लास्टिक युज गर्छौँ, तर सकेसम्म चाहिँ अभोइड गर्छौँ. अब एक किसिम गहनाको कुराहरू छोडौँ है. तपाईँले बाल्यकालमा हजुर आमा हजुरबुबाहरूसँग चाहिँ त्यो सानो थैली यहाँहरूले जुन चाहिँ अहिले बेच्दाखेरि थैलीमा दिनुहुन्छ, अन्य पसलहरूमा ब्याग प्रयोग हुन्छ भने यहाँहरूको चाहिँ कपडाको थैलीमा दिनुहुन्छ होइन, त्यो थैली पहिला पनि देख्नु भएको थियो? मेरो हजुरआमाहरूले बनाउनुहुन्थ्यो त्यो, अनि त्यो थैली पहिल्यैदेखि म हजुरआमाले पैसा राखेर चक्लेट किन्नलाई दिने सामान हो
केही त युज भएको सामान रहेछ नि त त्यो अनि त्यो अनुसार चाहिँ हामी चाहिँ त्यो थैरीलाई चाहिँ अहिले युज गरिरहेछौँ बाल्यकाललाई सम्झिनु पर्दाखेरि चाहिँ पहिल्यैदेखि हेरिरहेको कुरालाई चाहिँ पहिल्यैदेखि चाहिँ हेरेर आएर अहिले तपाईँहरूले जे पनि बेच्दाखेरि थैलीमै हालेर दिनुहुन्छ त्यो कपडाको भन्छ त्यो थैली निर्माण पनि उत्पादन पनि तपाईँको उसमै हुन्छ थैलीको स्टोरी के छ भन्दाखेरि चाहिँ म चाहिँ हजुरआमाको बेस्ट फ्रेन्ड साथी हुनुहुन्छ उहाँको छोरी चाहिँ डिजाइनर हो अनि उहाँको आमाले चाहिँ थैलीहरू धेरै उत्पादन गर्ने रहेछ कि अब त्यसले चाहिँ बजारले मौका बजार नपाएको रहेछ अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि 70 कटेको आमा हुनुहुन्छ उहाँ चाहिँ त्यो सामानलाई चाहिँ नेपालको बजारमा किन युज नगरिदिउँ त मैले बजार क्रिएट गराएको छु भने त्यसलाई युज किन नगरौँ त यो त नेपालीलाई चिनाउने कुरा पनि रहेछ मन पराउने पनि रहेछ भनेर मैले उहाँले गरेको कामलाई चाहिँ म किन्छु अनि त्यो अनुसार चाहिँ हामी प्याकेजिङ गरेर दिन्छौँ उहाँले चाहिँ अब महिनाभरिमा थैली बनाएर राख्नुहुन्छ एकैजनाले बनाउनुहुन्छ कि उहाँसँग पनि कामदार हुनुहुन्छ होइन उहाँ आफैले त्यो मेहनत देखेको अनि त्यो मेहनत चाहिँ म उत्साह पाएको मैले उत्साह पाएको कि इभन उहाँलाई थैली बेच्न लाज लाग्ने एउटा कुनामा लगेर थैली बेच दिनुहुन्छ मलाई त्यो किन भन्छु कि म उहाँले गरेको कामलाई मैले किन उजागर नगर्ने त भन्ने भयो अनि एक्जिबिसन्सहरूमा हरेक ठाउँमा जाँदाखेरि बरु म त्यो कस्टलाई एड गर्छु म सामानलाई चाहिँ बेचिदिन्छु भनेर उहाँसँग 5 रुपियाँ भनेको छ भने होइन 7 रुपियाँ लिनु भनेर उहाँसँग किनेर त्यो थैलीलाई चाहिँ यसरी मायाको स्वरूप चाहिँ हामी दिन्छौँ 70 वर्ष उमेरमा पनि कोही वृद्ध थैली बनाइरहनु भएको छ त्यसबाट उहाँले आफ्नो आय आर्जनको स्रोत पनि बनाइरहनु भएको छ हामी सोध्छौँ 60 वर्ष सकेपछि चाहिँ कसरी चाहिँ जीवन निर्वाह गर्ने चाहने हो भने मेहनत गर्ने हो भने उमेरले पनि सिक्दैन मैले चाहिँ उहाँबाट प्रेरणा पाएको त्यो चाहिँ काम गर्न कि त्यो आफ्नो काममा फेरि किन लजाउनु पर्ने भन्ने त्यो मलाई पिर परेको क्या ती आमालाई हामीले कुराकानी गर्न खोज्यौँ भने उहाँ मान्नुहुन्न होला मान्नुहुन्छ होला भनेपछि यो थैलीसँगको सम्बन्ध चाहिँ यहाँहरूको समाहा ज्वेलरीको पछि मात्र बनेको सम्बन्ध हो कि अगाडिदेखि नै थैलीमै बेच्नुहुन्थ्यो पहिल्यैदेखि अब जुन उहाँको छोरी डिजाइनर हुनुहुन्छ म लुगा सिलाउन गइ नै रहन्थेँ अनि त्यो कपडा पनि वेस्ट भएको कपडाबाट उहाँले बनाउनु हुँदो रहेछ अनि त्यो अनुसार पहिल्यैदेखि नै हामी चाहिँ होइन यो थैलीमै हामी प्याक गरिदिन्छौँ भनेर अब प्याकेजिङ गर्नु पर्यो भन्ना साथ त्यो सोच केमा गर्ने भन्दा साथ थैलीमा गर्न थालेमा पछिल्लो समयमा प्याकेजिङको कुरा गर्ने हो भने नेपाली उत्पादनहरू एकदमै सुन्दर किसिमले प्याकेजिङ गरिन्छ होइन त्यो हेर्दैखेरि एकदमै आकर्षक पनि देखिन्छ यो खाले सोच बिस्तारै तपाईँहरू जस्ता उद्यमीहरूमा चाहिँ विकास पनि हुँदै गइरहेको छ यसको राम्रो पक्ष पनि रहेको छ यो बाहेक पनि नेपाली उत्पादनहरूलाई चाहिँ विश्व बजारमा विस्तार गरिरहँदाखेरि इन्टरनेटको जुन एउटा पहुँच छ नि अहिलेको जमानामा सोसल मिडियाकै एउटा पावर भनौँ न यसले चाहिँ कतिको सपोर्ट गर्छ बिजनेसलाई एकदम गर्छ यो पावर चाहिँ अब एकदम फास्ट चाहिँ छ होइन त्यो अनुसार चाहिँ मार्केटिङ गर्नको लागि चाहिँ सोसल मिडियाले चाहिँ धेरै धेरै ठुलो भूमिका चाहिँ खेलेको छ यहाँहरूले अनलाइन मार्फत पनि बेच्नुहुन्छ नि सामानहरू अनि बिचमा बिजनेस कसरी चाहिँ सस्टेन हुँदै गयो भन्दाखेरि हाम्रो कस्टमर टार्गेट चाहिँ हामीले सबैलाई समेट्ने कोसिस गरेका थियौँ तर स्पेसल्ली हाम्रो प्रडक्टलाई अब्जर्भ गर्ने चाहिँ प्रोफेसनल वुमनहरू हुनुहुँदो रहेछ कि जुन हजुर जस्तै हुन्छ नि कामको आवरमा चाहिँ अब कहीँ जान नपाउने अफिसमै बस्नुपर्ने त्यो अनुसार चाहिँ अब आफ्नो लागि समय छुट्याउन त गाह्रो हुने रहेछ त्यो अनुसार चाहिँ अनलाइनले चाहिँ सहायता गर्यो त्यो अनुसार उहाँले अनलाइन चाहिँ फुर्सद भएको समयमा अनलाइनमा हेर्नुहुन्छ अनि त्यो कलेक्ट गर्नुहुन्छ अनि डेलिभरीको रूपमा चाहिँ हामी पठाइदिन्छौँ त्यो अनुसार चाहिँ अनलाइनले छिटो छरितो भयो तपाईँलाई पनि फेरि स्टोरमा आएर धेरै बेरसम्म हेरिरहने भन्दा पनि यस्ता ग्राहकहरूले अझ सजिलो पनि बनाइदिनु भएको छ महिलाहरू सशक्त हुनको लागि चाहिँ अघि यहाँले भने जस्तै शिक्षा छ अनि उनीहरूसँग सिप पनि छ होइन तर पैसाको कारणले गर्दा पछाडि पर्छन् फाइनेन्सियली सपोर्ट हुँदैन उनीहरूको आफ्नो भनेर हुँदैन होइन धितो राख्नु पऱ्यो भने पनि समस्या हुन्छ जुन बनिरहनु भयो नि अहिले यहाँसँग मिलेर अन्य महिलाहरूले पनि कामहरू गरिरहनु भएको छ नि त जो हातमा सिप छ गर्न पनि चाहनुहुन्छ तर त्यो एउटा इच्छा शक्ति अथवा भनौँ कुनै एउटा प्लेटफर्मको कमीले गर्दा चाहिँ घरमै बसिरहनु भएको छ इन्टरनेटमा सामाजिक सञ्जाल प्रयोग गरेर दिन व्यतीत गरिरहनु भएको होला उहाँहरूले त्यो आफ्नो समयलाई चाहिँ सामाजिक सञ्जालै प्रयोग गरेर पनि
एउटा राम्रो आय आर्जनको स्रोत चाहिँ कसरी बनाउन सक्छन्? उहाँको स्किललाई चाहिँ यो मार्केटिङ चाहिँ अनलाइन थ्रु नै, जुन तपाईँले अनलाइनको पावर भन्नुभयो नि, जुन मिडियाको थ्रु चाहिँ उहाँहरूलाई एक्लै चाहिँ सक्दैन, जुन टेक्निकली रूपमा यो सोसियल मिडियामा जो एक्टिभ हुनुहुन्छ नि उहाँहरूको सहायताद्वारा, सहकार्यद्वारा चाहिँ उहाँहरूले चाहिँ आफ्नो सिपलाई चाहिँ अरू समक्ष चाहिँ पुर्याउन सकिन्छ र आफूले अब अर्न गर्न सकिन्छ भनौँ न. अब बेकारमा टिकटक बनाइराख्नुभन्दा केही सामान त उत्पादन गरेर बेच्न सकिन्छ, त्यो अनुसार सहकार्य गरेर जुन टेक्निकल फिल्डमा को एक्टिभ हुनुहुन्छ अनि को चाहिँ बजारमा चाहिँ सामान पुर्याइदिन सकिन्छ, त्यो सहकार्य गरेर काम गर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ अझ आर्जन चाहिँ गर्न सक्नुहुन्छ. रजिनाजीको प्रयासहरूको बारेमा आज जानकारी लिन पाउँदाखेरि एकदमै खुसी पनि लागेको छ, धेरै कुरा यहाँले सिकाइ पनि रहनु भएको छ. अब यो बताइदिनुहोस् कि हामीभन्दा अलिकति अगाडिको पुस्ताहरू होइन, जसलाई चाहिँ यो पित्तल लगायत तारहरूबाट बनेको अनि स्टोनबाट बनेको यस्ता गहनाहरू चाहिँ गहना जस्तै लाग्दैन होइन, तर समहा भनेर जुन नाम राख्नु भएको छ नि, यो नै सजावट हो नि त होइन, सुन्दर सजावटको नै नेवारी भाषामा यसको एक्ज्याक्ट यही हो. हजुर, समहाको अर्थ चाहिँ सजिनु. जुन चाहिँ हामी सुन चाँदी हिरा मोती बाहेक पनि सजिन सक्छौँ भनेर यहाँले एउटा मेसेज दिइरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यसलाई चाहिँ कसरी प्रयोग गर्न सक्नुहुन्छ उहाँहरूले पनि? सुन लाउँदाखेरि अहिलेको ट्रेन्ड कस्तो छ भन्दाखेरि, कसैले लुट्देला कि मैले लाखौँको सामान बोकिरहेको छु, अब अरूलाई हेर्ने नजर नै चोर हो कि जस्तो फिल लाग्छ, जस्तो लाग्छ कि किनभने त्यो महँगो छ, आफूले लगाइ त राखेको छु, आफ्नो कति मेहनतले बनाएको त्यो सामान होला, त्यो कसैले लुटिदियो भने के गर्ने, त्यो सुन्दरताको मजा नै हट्छ के. अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, सुन चाँदी मात्र आफूलाई सजाउने चिज होइन, तर त्यसमा चाहिँ सेमी प्रिसियस स्टोनहरू, तपाईँको बनावट, तपाईँको सोचाइलाई, तपाईँको ड्रेसअपलाई चाहिँ अझ इन्हान्स कसरी गर्न सकिन्छ त्यो अनुसार मिलाएर ड्रेसअप गर्नुहोस्, डराउनु पर्दैन, एकदम खुसी भएर लगाउन सकिन्छ. रजिनाजीको अब भर्खरै विवाह पनि भएको छ, यसपछि चाहिँ यो काममा ल्याउने केही परिवर्तन अथवा तपाईँको जीवनमै कुनै त्यस्तो विशाल परिवर्तन आउने योजना त्यस्तो त केही छैन? सहकार्य गर्ने योजना चाहिँ छ अब यो काममा चाहिँ, अब जुन भर्खरै विवाह गरेको छु, अब मलाई अलिकति चिन्ता चाहिँ भएको थियो मेरो कामलाई चाहिँ मैले कन्टिन्युटी दिन सक्छु कि सक्दिनँ भनेर, तर उहाँको परिवार पनि एकदम सपोर्टिभ हुनुहुन्छ, त्यो अनुसार चाहिँ अझ राम्रो तरिकाले गर्ने मौका चाहिँ पाउँछु जस्तो लागिरहेको छ. यो समय, सम्वाद अनि यो प्रयासको लागि यहाँलाई धन्यवाद. समाज ज्वेलरीले जसरी नेपाली उत्पादनलाई प्रवर्धन गर्नको लागि आफ्नो तर्फबाट योगदान दिइरहेको छ, यो योगदानले कहिले पनि थकाइ लागेको महसुस गर्न नपरोस्, यहाँलाई शुभकामना. अनि जाँदा जाँदै जति पनि युवा उद्योगमा लाग्न चाहनु भएको छ उहाँहरूको लागि अन्तिममा केही सन्देश यहाँले दिन सक्नुहुन्छ? तपाईँसँग स्किल छ, तपाईँसँग क्षमता छ भने त्यसमा विश्वास गर्नुहोस्, एक वर्ष केही नहोला, दुई वर्ष केही नहोला, एटलिस्ट 3 वर्ष कुर्नुहोस् र तपाईँले गरेको जुन काम छ त्यसलाई चाहिँ इम्प्रुभतिर ढाल्नुहोस् न, अवश्य तपाईँलाई सफलता पाउनुहुन्छ. आज हामीले कार्यक्रम प्रयासमा समहा ज्वेलरी एन्ड क्राफ्ट्सकी सञ्चालक रजिना अवालेका प्रयासको चर्चा गऱ्यौँ. तपाईँसँग पनि यस्तै सृजनशील व्यावसायिक योजनाहरू छन् भने अगाडि बढ्न नहिचकिचाउनुहोला, उचित तालिम, परामर्श, व्यावसायिक सञ्जाल अनि लगानीको अवसरको खोजी गर्नुहोस् भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ. तपाईँहरू भने AP1 टेलिभिजन हेर्दै गर्नुहोला, प्रयास भने निरन्तर गर्दै गर्नुहोला. हवस् त, नमस्कार. AP1 presentation.